हेलो एभ्रिवान। यो भिडियोमा चाहिँ हामी रियाक्ट डेट पिकरलाई चाहिँ रियाक्टमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ त्यो हेर्छौँ। अब यसमा चाहिँ हामीले मोस्टली भनेको चाहिँ एकदम इम्प्लिमेन्टेड फिचर्सहरू के छ तिनीहरू चाहिँ हामीले एक्सप्लोर गर्छौँ। सबभन्दा पहिलो सुरुमा चाहिँ अब मलाई चाहिँ रियाक्ट डेट पिकरलाई चाहिँ यो रियाक्ट डेट पिकरको चाहिँ साइट भयो। यसमा चाहिँ हामीलाई चाहिँ अब इन्स्टलेसन कसरी गर्ने त्यो दिएको छ, जुनमा चाहिँ हामीले चाहिँ npm इन्स्टल रियाक्ट डेट पिकर भनेर गर्नु पर्यो। सेभ गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ लास्टको। अब त्यसको लागि चाहिँ मैले चाहिँ पहिले सुरुमा चाहिँ एउटा प्रोजेक्टको एउटा स्ट्रक्चर क्रिएट गरिरहेको छु, जुन चाहिँ क्रिएट रियाक्ट एप युज गरेर। अब यसमा चाहिँ हामी टर्मिनलमा जाउँ, जुन चाहिँ हाम्रो टर्मिनल भन्ने माथि छ। त्यसपछि हामीले चाहिँ त्यो जुन मैले अहिले भर्खर कपी गरेकोलाई चाहिँ ल्याएर पेस्ट गर्न सक्छु यसमा npm इन्स्टल रियाक्ट डेट पिकर। त्यसपछि इन्टर गरिसकेपछि चाहिँ यो डिपेन्डेन्सी चाहिँ मेरो यो प्रोजेक्टमा इन्स्टल हुनुभयो। त्यसपछि भनेको चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भने अब त्यसपछि भनेको चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भने यसमा चाहिँ अब सोर्समा गएर चाहिँ अब मैले चाहिँ यसलाई चाहिँ रियाक्ट डेट पिकरलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छु। मैले यो टर्मिनल एकचोटि क्लोज गरिदिएँ। यहाँ चाहिँ जति पनि मैले हेडरहरूको कन्टेन्ट डिफल्टको जे क्रिएट एपले क्रिएट गरिदिएको थियो त्यसलाई चाहिँ मैले पुरैले हटाइदिएँ। त्यसपछि भनेको चाहिँ अहिले भर्खर हामीले इन्स्टल गरेको प्याकेज छ जुन चाहिँ हाम्रो रियाक्ट डेट पिकर भनिन्छ, जुन त्यसलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ इम्पोर्ट गर्न सक्छौँ। रियाक्ट डेट पिकर जुन चाहिँ हाम्रो कहाँबाट आउने भयो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ इम्पोर्ट गरौँ माथिबाट। इम्पोर्ट रियाक्ट डेट पिकर DATPicker पिकर फ्रम यो चाहिँ कहाँ आउनु भन्दाखेरि चाहिँ रियाक्ट डेट पिकरबाट आउनुभयो, जुन चाहिँ हामीले यता तल ल्याएर चाहिँ यसलाई चाहिँ कल गरिदिउँ, जुन चाहिँ हामी यहाँ कल गर्न सक्छौँ यसरी जसरी कम्पोनेन्ट कल गर्थ्यो त्यसै गरी। अब मैले यसलाई एकचोटि सेभ गरेर चाहिँ म चाहिँ यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ प्रोजेक्टलाई चाहिँ एकचोटि रन गर्छु। सो मैले यसलाई क्लियर गरिदिएँ एकचोटि, अनि त्यसपछि म चाहिँ प्रोजेक्टलाई रन गर्ने npm स्टार्ट गरिदिउँ। अब यसलाई npm स्टार्ट गरिसकेपछि चाहिँ हाम्रो मेनली भनेको चाहिँ अब डेट पिकरमा चाहिँ के पास गर्नुपर्छ हामी त्यो चिजहरू चाहिँ पास गर्न सक्छौँ। प्रप्सहरू के पास गर्नुपर्छ त्यो चिजहरू चाहिँ पास गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ सबभन्दा पहिलो सुरुमा चाहिँ हाम्रो चाहिँ डेटहरू पास गर्नुपर्ने हुन्छ, मतलब सिलेक्टेड डेटहरू के कुनै छ भने त्यो सिलेक्टेड डेटहरू पास गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ हामीसँग यहाँ प्रप्स छ, जुन चाहिँ हामी के गर्न सक्छौँ भनेर यसमा सेलेक्टेड भन्ने छ, जुनमा चाहिँ हामीले चाहिँ सेलेक्टेड डेटहरू अहिले हामीलाई चाहिँ अब सेलेक्टेड डेटमा चाहिँ मोस्टली अब मलाई आजको डेट पास गर्नु छ कि अथवा अरू कुनै डेट पास गर्नु छ कि त्यो चिजहरू चाहिँ पास गर्न सक्छौँ। सो मैले चाहिँ यसमा चाहिँ कन्स्ट गरेँ। त्यसपछि भनेको एउटा स्टेट बनाएँ जुनमा चाहिँ सेलेक्टेड डेट भनेर लेख्थेँ मैले यसमा। त्यसपछि सेट सेलेक्टेड डेट अरू अपडेटको लागि। त्यसपछि हामी यसमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यसमा युज स्टेट युज गर्न सक्छौँ, युज स्टेट जुन चाहिँ माथि हाम्रो अटो इम्पोर्ट भयो। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ अब डेटहरू पास गर्नु पऱ्यो भने यसमा पास गर्न सक्छौँ, नभए चाहिँ हामी सिधै के गर्न सक्छौँ यसमा चाहिँ केही पनि पास नगर्ने भने चाहिँ डेट चाहिँ नल पास गर्न सक्छौँ। सो सेलेक्टेडको ठाउँमा चाहिँ हामी यसमा चाहिँ बेसिकली सेलेक्टेड डेटलाई पास गर्ने। सो एकचोटि आउटपुटमा हेरौँ हाम्रो कस्तो आइरहेको छ भन्दाखेरि चाहिँ ठ्याक्क हाम्रो आउटपुटमा हेर्दाखेरि चाहिँ हाम्रो यस्तो आइरहेको छ। हाम्रो यसमा चाहिँ सिएसएस नभएको कारणले गर्दा चाहिँ डेट पनि यस्तो गरी आइरहेको छ, हामीले चाहिँ सिएसएस पनि यसमा चाहिँ राख्न सक्छौँ। सो सिएसएसको लागि चाहिँ हामीले मेनली भनेको चाहिँ इम्पोर्ट, त्यसपछि रियाक्ट डेट पिकरको डिस्ट भन्ने फोल्डर छ, डिस्ट भन्ने फोल्डरभित्र चाहिँ हामीसँग रियाक्ट डेट पिकर डट सिएसएस भन्ने छ। मैले यति गरेँ भने चाहिँ मेरो सिएसएस चाहिँ अब चाहिँ डेट पिकर चाहिँ अलिकति राम्रोसँग आउनुभयो। अब मैले यो डिफल्ट सिएसएस जुन उनी पहिला राखेको थिएँ यिनीहरूलाई चाहिँ पुरैलाई हटाइदिन्छु। सो यति गऱ्यो भने चाहिँ हाम्रो लगभग आउटपुटमा चाहिँ डेट पिकर यहाँ आउनुभयो। त्यसपछि भनेको चाहिँ अब जस्तै मेरो चाहिँ यहाँ अहिलेको जुन डिफल्ट डेट छ त्यो चाहिँ यहाँ आउने भयो। अब मैले यहाँ क्लिक गरेँ, त्यसपछि मैले कुनै पनि एउटा सिलेक्ट गरेँ भने चाहिँ यसमा चाहिँ बसेको छैन। यो बस्नको लागि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा अनचेन्ज भन्ने फङ्सन पास गर्नुपर्ने हुन्छ, अनचेन्ज। अब अनचेन्जमा चाहिँ हामीले एउटा फङ्सन पास गर्नु पऱ्यो, जुनमा भनेको चाहिँ मैले एउटा डेट भनेर दिएँ। त्यसपछि भनेको यसमा चाहिँ अब सेट सेलेक्टेड डेट, जुन चाहिँ युजरले जे डेट सेलेक्ट गरे हो त्यो डेटलाई चाहिँ कहाँ राख्ने भन्दा यहाँ लगाइराख्ने, हाम्रो स्टेटमा लगाइराख्ने। स्टेटमा लगाइराख्ने बित्तिकै नलको ठाउँमा अब त्यो डेट आएर बस्यो। अनि त्यसपछि हाम्रो सिलेक्टेड डेटमा चाहिँ युजर जुन चाहिँ सिलेक्ट गरेछ त्यो डेट चाहिँ आएर बस्ने भयो। सो यो चाहिँ यसलाई चाहिँ हामीले अपडेट गर्छौँ, यसलाई अपडेट गर्नलाई चाहिँ अब हामीसँग अब यसमा चाहिँ डेट भन्ने प्यारामिटर चाहिँ हामीले पास गर्नु पर्यो, जुन चाहिँ हामी यसमा डेट भनेर यसरी पास गर्न सक्छौँ। सो हाम्रो आउटपुटमा फेरि हेरौँ, जुन चाहिँ हाम्रो यसमा मैले 6 पिक गरेँ, मेरो जे पिक गरेको छ अब चाहिँ भ्यालु चाहिँ यहाँ आएर बस्यो। भन्न खोजेको अनचेन्जमा हामीले सेट यसले चाहिँ भ्यालु यहाँ राख्यो, अनि त्यसपछि भनेको त्यही भ्यालुलाई चाहिँ हामीले यहाँ तल ल्याएर देखायो। यो भयो
मेनली दुईटा फिचर्स भयो जुनमा चाहिँ हामीले भ्यालुहरुलाई पिक गर्यो त्यसलाई चाहिँ माथि स्टेटमा लगेर राख्यौं। अब हामी चाहिँ डेट पिकरमा चाहिँ अब जस्तै डेटको फर्मेटहरु चेन्ज गर्नु पर्यो, त्यो गर्नु पर्यो भने जस्तै अहिले चाहिँ मेरो फर्मेट चाहिँ के छ भन्दाखेरि चाहिँ 9 मन्थ दिएको छ, त्यसपछि भनेको हाम्रो डे दिएको छ, त्यसपछि भनेको चाहिँ इयर दिएको छ। मलाई यसले चेन्ज गर्नु पर्यो भने पनि म चेन्ज गर्न सक्छु, जुनको लागि चाहिँ हामीसँग डेट फर्मेट भन्ने छ। त्यसपछि यसमा चाहिँ अब मलाई चाहिँ यसलाई चाहिँ चेन्ज गरेर ल सुरुमा चाहिँ मलाई इयर देखाउनु पर्यो। त्यसपछि भनेको चाहिँ मलाई मन्थ चाहियो, म यमलाई चाहिँ बेसिकली क्यापिटल लेखिन्छ। अनि त्यसपछि भनेको चाहिँ हामीलाई इयर भइसकेपछि मन्थ भइसकेपछि मलाई चाहिँ डे चाहियो भने चाहिँ मैले यो तरिकाले पनि हेर्न सक्छु। जस्तै यसमा चाहिँ हाम्रो अब चाहिँ ठ्याक्कै के भने फर्मेट नै चेन्ज भयो, जुन चाहिँ हाम्रो यो आउने भयो। यो भयो फर्मेटको लागि। अब त्यस्तै गरी चाहिँ मैले चाहिँ अब डेटमा चाहिँ यसमा चाहिँ अब अरु प्रप्सहरु के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हामी के गर्न सक्छौं भने डेटमा चाहिँ अब मिन र म्याक्स भन्ने छ। जस्तै मिनिमम मलाई कतिसम्म चाहिन्छ, जस्तै मिनिमम डेट चाहिँ मलाई चाहिँ आजको डेट भन्दा अगाडिको डेट चाहिँ छान्न नदिने युजरलाई। त्यस्तो केस आयो, त्यस्तो केसमा चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि मिनिमम डेट राख्न सक्छौं, जुनमा चाहिँ मैले न्यू डेट आजको डेट पास गर्दै त्यसपछि आजको डेट भन्दा अगाडिको डेट चाहिँ अब युजरले चाहिँ छान्न पाउँदैन। भनेपछि हाम्रो यो जति पनि छ आजको डेट भनेको 6 तारिक छ, 6 तारिक भन्दा अगाडिको डेट चाहिँ युजरले चाहिँ छान्न पाएको छैन। जस्तै मैले यहाँ हेरे नि 6 तारिक छ, 6 तारिक भन्दा अगाडिको चाहिँ कुनै पनि डेट चाहिँ छान्न पाएको छैन। यो चाहिँ मिन डेटले चाहिँ त्यो काम गर्ने भयो। त्यस्तै गरी हामी अर्को भनेको चाहिँ म्याक्स डेट पनि पास गर्न सक्छौं। म्याक्सिमम डेट जुनमा चाहिँ मैले आजको डेट पास गर्दै आजको भन्दा चाहिँ अगाडिको चाहिँ युजरलाई चाहिँ पिक गर्न नदिने त्यस्तो सिचुएसन पनि धेरै आउँछ। त्यो केसमा चाहिँ हामी आजको डेट चाहिँ के गर्न सक्छौं। जस्तै मैले एकचोटी चाहिँ मिनिमम डेटलाई चाहिँ एकचोटी कमेन्ट आउट गर्दै आजको डेट भन्दा चाहिँ अगाडिको डेट चाहिँ कुनै पनि सबै चीजहरु चाहिँ डिसेबल छ। आज 6 तारिक भयो, 6 तारिक भन्दा अगाडि 7 8 जति पनि तारिक छ तिनीहरु चाहिँ सबै डिसेबल छ। मैले 6 तारिकले मात्र चुज गर्न पाउनु भयो। यसरी चाहिँ हामी मिन डेट अनि म्याक्स डेट युज गर्न सक्छौं। त्यस्तै गरी मलाई चाहिँ अहिले मैले यसलाई रिलोड गरे भने यसमा चाहिँ केही पनि प्लेस होल्डर छैन, मलाई प्लेस होल्डर पनि दिनु पर्यो डेटमा भने मैले के गर्न सक्छु भन्दा यसमा चाहिँ प्लेस होल्डर टेक्स्ट भन्ने छ प्रप्स यो पास गर्न सक्छौं, जुन भनेको चाहिँ हामीले यसमा सिलेक्ट डेट भनेर दिए मैले यसमा, जुन चाहिँ हाम्रो यसमा सिलेक्ट डेट भनेर आयो। यो भयो। त्यस्तै गरी चाहिँ अब मलाई चाहिँ यो डेटले चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ डिसेबल गर्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ युजरले चाहिँ डिसेबल यसमा चाहिँ डेटहरु केही पनि हाल्न नदिने त्यो गर्नु पर्यो भने चाहिँ हामी एउटा डिसेबल भन्ने प्रप्स छ, डिसेबल यो प्रोभाइड गर्न सक्छ, जसले चाहिँ हाम्रो डेटलाई चाहिँ डिसेबल गर्यो। हाम्रो यसमा क्लिक गर्दा केही पनि भइरहेको छैन। त्यस्तै गरी चाहिँ अब मलाई चाहिँ अब यति गतिदेखिबाट यति गतिसम्म बिदा चाहियो भन्न खोजेको 5 गतिदेखिबाट मलाई 10 गतिसम्म बिदा चाहियो भने चाहिँ 5 गति 10 गतिसम्म त डेट चाहिँ एउटा रेन्जमा पिक गर्नु पर्यो। हो त्यसको लागि पनि रियाक्ट डेट पिकरले चाहिँ फिचर्सहरु प्रोभाइड गरेको छ। यो नै युज भइरहेको चीज हो। सो यसको लागि चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ मैले एउटा छुट्टै एउटा कम्पोनेन्ट बनाइदिए। हामी यो कसरी गर्छौं हेर्छौं। सो त्यसको लागि चाहिँ मैले रेन्ज पिकर भनेर रेन्ज picker.js भनेर बनाइदिए यसमा। अब यसमा पनि रियाक्टलाई इम्पोर्ट गर्दिम। म चाहिँ उताको एज इट इज जस्तो छ त्यति लिन्छु अनि कुन चीजलाई चाहिँ हटाउनु पर्ने त्यो चीजलाई चाहिँ म हटाइदिन्छु। सो मैले यसलाई सबैलाई लिएर आइदिए। अनि त्यसपछि भनेको यसमा हामीलाई CSS चाहिदैन, सो मैले CSS ले पनि हटाइदिए। डेट पिकर यो चाहिन्छ हामीलाई, यो पनि चाहिन्छ। त्यस्तै गरी एपको नाम यो कम्पोनेन्ट नाम चाहिँ मैले रेन्ज पिकर भनेर दिन्छु, जी रेन्ज picker। सो यसलाई चाहिँ हामी एक्सपोर्ट गर्ने ठाउँमा पनि ए राख्दियौं। अनि त्यसपछि भनेको चाहिँ यसमा चाहिँ अब चाहिँ अलिकति डिफरेन्टली चाहिँ हामी के गर्छौं भन्दाखेरि यसमा चाहिँ अब डेट पिकरको ठाउँमा चाहिँ हामी यसमा चाहिँ एउटा डेट रेन्ज भनेर राख्छौं, डेट RANG रेन्ज। अब डेट रेन्ज भनेर राख्यौं। त्यसपछि डेट रेन्ज चाहिँ एउटा एरेको फर्ममा राख्छौं, जुनमा चाहिँ हामी स्टार्टिङ डेट र इन्डिङ डेट कुन हो त्यो चाहिँ राख्छौं। सो यसलाई चाहिँ मैले एरेको फर्म राखेँ। त्यसपछि अहिले चाहिँ डिफल्टमा चाहिँ हामी नल राखौं, कुनै पनि भ्यालु चाहिँ सिलेक्टेड भए हुँदैन, मतलब कुनै पनि डेट चाहिँ सिलेक्टेड भए हुँदैन। त्यस्तै गरी अब यो चीज चाहिँ मैले के गर्न सक्छु भनेर यसलाई चाहिँ तल ल्याएर चाहिँ डिस्ट्रक्चर गर्न सक्छु, जुनमा चाहिँ मैले यसलाई चाहिँ स्टार्टिङ डेट लिन सक्छु, त्यसपछि यसलाई चाहिँ इन्डिङ डेट लिन सक्छु भने चाहिँ मैले यसलाई चाहिँ कन्स्ट गरी त्यसपछि भनेको यसमा स्टार्ट डेट, त्यसपछि भनेको हामी यसलाई चाहिँ इन्ट डेट भनेर राख्न सक्छौं। सो यो चाहिँ कहाँबाट आउने भयो भन्दाखेरि चाहिँ हाम्रो डेट रेन्जबाट आउनु भयो, जुन चीज चाहिँ यो एरेको फर्ममा छ। एरेको फर्मलाई चाहिँ हामीले यसरी चाहिँ स्टार्ट डेट यसलाई स्टार्ट डेट भनेर लेख्यो, त्यसपछि यसलाई चाहिँ इन्डेट भनेर लेख्यो। यसलाई चाहिँ डिस्ट्रक्चरिङ भनिन्छ। अब यसमा चाहिँ हाम्रो सिलेक्टेड डेट छ। अब सिलेक्टेड डेटमा चाहिँ हामीले के भ्यालुहरु पास गर्नुपर्ने हुन्छ। अब यिनीहरुलाई चाहिँ मैले जति पनि चीजहरु छ यिनीहरुलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ हटाइदिन्छु। यतिलाई चाहिँ मैले हटाइदिए। अनि त्यसपछि यहाँ चाहिने चीजहरु चाहिँ म राख्छु, जुनमा चाहिँ मैले
सेलेक्ट रेन्ज भन्ने छ हाम्रो यो सिलेक्ट रेन्ज जुन चाहिँ यसले चाहिँ रेन्जहरू सिलेक्ट गर्नको लागि चाहिँ हेल्प गर्ने एउटा प्रोसेस हो। यो चाहिँ बुलियन पास गर्नुपर्ने हुन्छ हामीले यसमा चाहिँ। मैले चाहिँ यसमा चाहिँ ट्रु भन्ने चाहिँ पास गरिदिएँ। अब त्यस्तै गरी चाहिँ अब हामीलाई चाहिँ स्टार्ट डेट कति हो र इन डेट कति हो त्यो दुईटा पास गर्नुपर्ने हुन्छ भने चाहिँ स्टार्ट डेट हामी यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीसँग माथि स्टेटमा छ जुन चाहिँ डिस्ट्रक्चर गरेर ल्याएको छ। अनि त्यसपछि इन डेट भन्ने पनि छ हामीसँग। इन डेट पनि हामीले के गरेछ भन्दाखेरि चाहिँ माथि डिस्ट्रक्चर गरेर ल्याएको छ। इन डेट पनि पास गर्यो हामीले, स्टार्ट डेट पनि पास गर्यो, इन डेट पनि पास गर्यो। अब हामीले लास्टमा एउटा गरेर चाहिँ अनचेन्ज पास गर्नुपर्ने हुन्छ, अनचेन्ज जुन चाहिँ हामीले पहिला गरे जस्तै गरी। अब अनचेन्जमा चाहिँ हाम्रो यसमा चाहिँ अपडेट गर्ने एउटा डेट, त्यसपछि जस्तै यसमा डेटै भनेर प्रप्सको नाम जे दिँदा नि भयो, डकुमेन्टेसनमा सिमिलर अपडेट नै भनेर छ, मैले अपडेट नै दिएँ। त्यसपछि यसमा चाहिँ हामीले चाहिँ अब यो यसले चाहिँ ठ्याक्कै यही फर्ममा चाहिँ भ्यालु दिनुभयो, जुनलाई चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भन्दा सेट अपडेट रेन्ज गर्न सक्छौँ। अनि त्यसपछि यसलाई चाहिँ यसमा चाहिँ अब हामी भ्यालु भनेको अपडेट भन्ने पास गर्न सक्छौँ। सो यति गरिसकेपछि चाहिँ यो कम्पोनेन्टलाई चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ एपमा चाहिँ लगेर कल गरौँ। अब मैले एपमा लगेर कल गरेँ, एपमा लगेर चाहिँ ठ्याक्कै यसको तल लगेर यसमा चाहिँ यो 6 राखेर छुट्याइदिएँ मैले। यसमा चाहिँ रेन्ज पिकर भनेर राख्थेँ, यसमा पिकर यस माथिको तलको चाहिँ छुटोस् भनेर चाहिँ मैले यस्तो गरेँ। अनि त्यसपछि यसलाई चाहिँ मेरो अटो इम्पोर्ट गर्यो जुन चाहिँ हाम्रो माथि इम्पोर्ट भयो। सो अब मैले चाहिँ आउटपुटमा चाहिँ गरेर हेरेँ भने मसँग चाहिँ एउटा रेन्ज पिकर छ, यो माथिको चाहिँ हामीले पहिला बनाएको डेट पिकर भयो, अब रेन्ज पिकर छ। सो रेन्ज पिकरमा चाहिँ अब अहिले हामीले कुनै पनि डेटलाई सिलेक्ट गरेको छैन, म सुरुको स्टार्टिङ डेट सिलेक्ट गर्छु जुन भने चाहिँ मेरो 6 तारिक भयो। त्यसपछि भनेको चाहिँ अब मैले चाहिँ कतिबाट जाने, जस्तै मेरो 6बाट चाहिँ मलाई 10 गतेसम्म चाहिँ बिदा चाहियो भने चाहिँ मैले 10 तारिकसम्म 10 गतेसम्म चाहिँ यसरी चाहिँ मैले चाहिँ डेट चाहिँ रेन्ज पिकर चाहिँ यसरी चाहिँ इम्प्लिमेन्ट गर्न सक्छु। सो सुरुको चुज गर्नु पर्यो, जस्तो म 13 तारिक, त्यसपछि भनेको चाहिँ मैले 18 तारिक, यसरी चाहिँ 13 तारिकदेखिबाट 18 तारिकसम्म, जस्तै हाम्रो बिदाहरूको यस्तो चिजहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। सो यो भिडियोमा चाहिँ हामी यति नै हेर्छौँ। अब तपाईँहरूले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यस्तै गरी लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला।